नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालिको रेसिपी एकदमै खास हुनेवाला छ, त्यो कारण गर्दाखेरि भिडियोसँग रहिरहनु होला। यसपालि चाहिँ हामी थ्याप्लो बनाउने छौँ, जुन बनाउनको लागि अति नै सहज रहनेछ र नयाँ परिकार स्वादले निकै भरिपूर्ण रहेको छ। यसलाई सिस्नो, कालो दाल र च्याख्ला राखेर बनाउने गरिन्छ। विशेष गरी त किरात राई लिम्बूहरूले यो परिकारलाई विशेष रूपमा खाने गर्दछ, जसको लागि चाहिँ सिस्नो जसलाई यसरी सफा गरेर केलाएको छु अनि यसलाई सुरुमा त पखालिदिनुपर्छ। र यसरी मैले पखाल्नको लागि चाहिँ दिदीलाई अनुरोध गरेको थिएँ र पानी राखेर राम्ररी यसलाई पहिला त धुनुपर्छ। यसरी सिस्नो पखाल्दै गर्ने क्रममा यतिको भएपछि लगभग हाम्रो चाहिँ सफा भएर तयार भएको छ। अब यो मैले भिजाएर राखेको छु यो मासको दाल। त्यसपछि यो च्याख्ला, यसलाई पनि मैले भिजाएर राखिदिएको छु। अनि सफा गरेको सिस्नो भइहाल्यो। अब बनाउनको लागि चाहिँ सुरुमा एउटा भाँडामा पानीलाई राखिदिने। पानी राम्ररी बोइल होस्। यसरी पानी बोइल भएपछि यसमा मासको दाललाई सुरुमा राख्छौँ। यसैमा अब च्याख्लालाई पनि राखिदिने। र यतिको राखेपछि यसलाई राम्ररी मिलाएर सुरुमा त चलाइदिनुपर्छ। चिसो समयमा थ्याप्लो खानाको छुट्टै मजा पनि रहने गर्दछ। अब यसलाई बोइल हुनलाई छोडिदिउँ अनि छोपेर यसलाई पकाउने। अब यसरी बिचमा बोइल भएको छ अनि निकाल्ने। यसरी चलाइदिने। जबसम्म हाम्रो मासको दाल र च्याख्ला पाक्दैन तबसम्म यसलाई पकाउँदै सुरुमा त हामी तयार गर्छौँ। यसमा अलिकति नुनलाई पनि राखिदिने अनि यसरी राम्ररी चलाइदिने। र फेरि पनि यसलाई छोप्दै पकाउने। राम्ररी यसरी बोइल भइरहेको छ र फेरि निकाल्ने। जबसम्म नरम तरिकाले यो पाक्दैन तबसम्म छोप्दै पकाउने र बिचमा चेक गर्दै चलाउने। यतिको भएपछि अब चाहिँ सिस्नोलाई राखिदिनुपर्छ। यो भाँडामा अट्ने जति सिस्नोलाई सुरुमा त हामी राखिदिनेछौँ। सिस्नो एकैचोटि नअट्ने हुनाले यसलाई सुरुमा त चलाइदिने अलिकति राखेर अनि यसरी राख्ने बित्तिकै सिस्नो हल्का गल्न थाल्छ अनि बाँकी भएको सिस्नोलाई पनि अब यसरी राखिदिनेछौँ। त्यसमाथि पनि सिस्नोमा भिटामिन ए, भिटामिन सी अनि फाइबर प्रशस्त मात्रामा पाइने हुनाले हाम्रो शरीरको लागि निकै नै राम्रो खानेकुरा हो। जाडोमा यसले निकै नै शरीरलाई न्यानो राख्नलाई मद्दत गर्छ र छोपेर अब पकाउने। सिस्नो पनि राम्ररी पहिला त सफ्ट हुनुपर्छ अनि यसरी निकाल्ने अनि बिचबिचमा यसलाई दबाउँदै यसरी चलाएर तयार गर्दै जाने। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नलाई नभुल्नुहोला। र यसरी तयार गर्दै गर्ने क्रममा फेरि पनि छोप्दै यसलाई निकाल्दै अनि चलाउँदै पकाउनुपर्छ। यसरी दाल पनि, च्याख्ला पनि, सिस्नो पनि सँगै अब राम्ररी नरम हुँदै जाने गर्दछ र यसलाई हल्का यसरी दबाउँदै मजाले यसलाई चलाउनुपर्छ अनि छोपेर
फेरि पनि पकाइदिने अनि निकाल्ने अनि फेरि पनि यसलाई यस्तो तरिकाले चलाउँदै तयार गर्दै जाने। र यसरी तयार गर्दै गर्ने क्रममा अब चाहिँ यसलाई मैले मसिनो तरिकाले होस् भनेर यसरी मिक्सरको सहायताले यसरी फिट्दैछु, अथवा दाल फिट्ने कुरा जे छ त्यस्तो तरिकाले पनि लिएर फिट्न सकिन्छ, ताकि यो अलिकति सानो होस् अनि नरम होस्। अनि छोपेर पकाउने, यसलाई निकालेर फेरि डाडुको सहायताले मैले यसलाई चलाउँदैछु। सिस्नो दाल र च्याख्ला एक आपसमा राम्रो बेन्डिङ भयो भने निकै नै मिठो थ्याप्लो बन्ने गर्दछ। र मैले फेरि पनि यसलाई यसरी फिटिरहेको छु। र यसरी मैले तयार पनि गर्दै रहेँ। एकदमै राम्रो तरिकाले सबै फिटिनुपर्छ अनि मिठो थ्याप्लो तयार हुन्छ। र यसरी यतिको मात्रामा तयार भएको छ। अब ग्यासलाई अफ गरिदिउँ। त्यसपछि एउटा सानो प्यानमा तोरीको तेललाई राख्ने, अनि अलिकति मसिनो काटेको लसुन राखेर बिस्तारै राम्ररी चलाउने। ग्यासको तापक्रम सानो गर्ने ताकि लसुन नडढोस्, अनि हरियो खुर्सानीलाई पनि राखिदिने। अब यसरी चलाउने। अब चाहिँ ग्यासलाई बन्द गरिदिने अनि त्यसपछि यसमा टिमुरलाई राख्ने। मसिनो खलमा कुटेर मैले राखिदिएको हुँ अनि चलाइदिने। अब यसलाई चाहिँ थ्याप्लोमाथि राखिदिने। ग्यासलाई अन गर्ने अनि चलाइदिने। यतिको भएपछि लगभग हाम्रो थ्याप्लो तयार हुन थालेको छ। अनि अलिकति मरिचलाई पनि राखिदिने अनि राम्ररी मिक्स गरेर चलाइदिने। अब चाहिँ ग्यासलाई बन्द गरिदिउँ। यसरी हाम्रो थ्याप्लो पनि तयार भएको छ। अब मैले यस्तो तरिकाले हल्का माथिबाट टिमुर राखेर थ्याप्लोलाई सर्भ गरेको छु। स्वादले अति नै भरिपूर्ण भएको र स्वास्थ्यको निम्ति निकै नै फाइदाजनक थ्याप्लोको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्म थ्याप्लो बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।